रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणबाट मुलुकभर थप 30 जनाको मृत्यु, थप 2071 जनामा संक्रमण पुष्टि, 31,315 जना सक्रिय संक्रमित। 8 बुँदे सहमतिसँगै डाक्टर केसीको 19औं सत्याग्रह अन्त्य भए पनि सहमति कार्यान्वयन हुनेमा भने शङ्का, तत्काल कार्यान्वयन प्रक्रिया सुरु गर्ने सरकारी पक्षको आश्वासन। वायु सेवा निगम सरकारी अकर्मण्यताको क्रीडास्थल बन्दै आन्तरिक किचलोलाई प्रश्रय दिने निर्णयले बल्जियो निगमको दीर्घ रोग। नेपालमा नसर्ने रोगले भयावह रूप लिँदै गएको भन्दै स्वास्थ्य विज्ञद्वारा सरकारको ध्यानाकर्षण, रोग निराकरणमा सरकार तथा सरकारवाला बीच हातेमालो आवश्यक रहेकोमा जोड। पछिल्लो 5 वर्षमा 5 करोड भन्दा बढी ग्रामीण क्षेत्रका जनता गरिबीबाट पूर्णतः मुक्त भएको चीनको दाबी, यो वर्षभित्र गरिबी उन्मूलन गर्ने लक्ष्य नजिक रहेको बनाए। र आइपिएल क्रिकेटमा राजस्थानद्वारा हैदराबाद 5 विकेटले पराजित, मुम्बई विरुद्ध दिल्लीको औषध ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट एकै दिन 30 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 22 जनाको मृत्यु भएको बताए पनि विभिन्न जिल्लास्थित अस्पतालमा मृत्यु भएका थप 8 जनाको मृत्युबारे औपचारिक जानकारी दिन बाँकी छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 5 महिला र 17 पुरुषको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। सुनसरीका 61 र 62 वर्षीय महिला तथा 65 वर्षीय पुरुष, धनकुटाका 61 वर्षीय एक महिला र सर्लाहीका 38 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँका 66 वर्षीय एक महिला तथा 60, 70, 75 र 83 वर्षीय पुरुष, ललितपुरका 49 वर्षीय पुरुष, भक्तपुरका 44 र 57 वर्षीय पुरुषको ज्यान गएको छ। नुवाकोटका 77 वर्षीय पुरुष, चितवनका 75 वर्षीय महिला तथा 98 र 47 वर्षीय पुरुषको संक्रमणका कारण ज्यान गएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। चितवनमा मृत्यु हुने अर्का एक पुरुषको उमेर खुल्न सकेको छैन। यस्तै मकवानपुरमा 85 वर्षीय महिला, सिन्धुपाल्चोकमा 63 वर्षीय पुरुष, रूपन्देहीमा 60, 61 र 84 वर्षीय पुरुषको मृत्यु भएको हो। काभ्रे धुलीखेलका 52 वर्षीय पुरुष, सुनसरी दुहवीका 40 वर्षीय महिला र हरिनगरका 71 वर्षीय पुरुष, रूपन्देही बुटवलकी 61 वर्षीय महिला र बुटवलका 70 वर्षीय पुरुषको मृत्यु भएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाका 84 वर्षीय पुरुष र कोहलपुर नगरपालिकाका 71 वर्षीय महिलाको पनि संक्रमणका कारण मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा कैलाली धनगढी उपमहानगरपालिकाका 52 वर्षीय कोरोना संक्रमित पुरुषको पनि ज्यान गएको छ। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 644 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका थप 2071 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 702 महिला र 1369 जना पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभयो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 1,07,755 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1145, ललितपुरमा 161 र भक्तपुरमा 110 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 1552 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। हालसम्म 75,804 जना डिस्चार्ज भएका छन्। सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। संस्थागत आइसोलेसनमा 13,649 जना र होम आइसोलेसनमा 17,666 जना रहेका छन्। 76 जनाको भेन्टिलेटरमा र 329 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले काठमाडौँमा कोरोना भाइरस नियन्त्रण र व्यवस्थापनमा गम्भीर चुनौती देखा परेको बताउनु भएको छ। सिंहदरबारमा आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै मन्त्री गेवालीले सतर्कता अपनाउन रत्तीभर पनि कमी नगर्न आग्रह गर्नुभयो। बाहिरका अधिकांश जिल्लाले राम्रोसँग व्यवस्थापन गरिएको देखिए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौती देखा परेको उहाँको भनाइ छ। उहाँले काठमाडौँ उपत्यकामा कोरोना व्यवस्थापनमा सरकार, जनप्रतिनिधि चुकिरहेको समेत बताउनुभयो। उपत्यकाका जनप्रतिनिधि र स्थानीय सरकारले कोरोना नियन्त्रणमा उत्कृष्ट ठहरिएका देशभित्रकै स्थानबाट पाठ सिक्न जरुरी रहेको
उहाँको भनाइ थियो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मर्डी पोखरेललाई कोरोना संक्रमण पुष्टि भएको छ। गैराती ज्वरो आएर पाटन अस्पताल भर्ना भएका मन्त्री पोखरेलको पीसीआर परीक्षण गर्दा आज पोजिटिभ देखिएको उहाँका स्वकीय सचिव पूरण खड्काले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। डाक्टर गोविन्द केसीको 19औं सत्याग्रह 28औं दिनमा आज अन्त्य भएको छ। सरकारसँग गए राति 8 बुँदे सहमतिसँगै डाक्टर केसीले अनसन तोड्नु भएको हो। चिकित्सा शिक्षा सुधारका लागि विभिन्न 6 बुँदे माग राख्दै गत भदौ 29 गतेबाट जुम्लाबाट 19औं सत्याग्रह थालेका डाक्टर केसीलाई स्वास्थ्य अवस्था कमजोर बनेपछि काठमाडौँ ल्याइएको थियो। अनसन अन्त्य गर्न वार्तामा सहभागी सरकारी हुन् या डाक्टर केसी पक्ष दुवैले यसपटकको सहमति कार्यान्वयन हुने दावी गरेका छन्। 2069 असार 21 गते चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम को डिन नियुक्तिको विषयलाई लिएर पहिलो अनसन सुरु गरेका डाक्टर गोविन्द केसीले 2077 सालको असोज 25 गते आइतबार 19औं अनसन अन्त्य गरेका छन्। यो बीचको समयावधिलाई हेर्ने हो भने डाक्टर केसीले औसतमा 1 वर्षमा 2 पटक भन्दा बढी अनसन बसेका छन्। पछिल्लो पटक 19औं अनसन बसेका डाक्टर केसीले सरकारसँग 8 बुँदे सहमति गरेर अनसन अन्त्य गरेका हुन्। सरकारले गरेको सहमति कार्यान्वयन गराउन डाक्टर केसी मात्र होइन, सरकारवाला पक्ष पनि सक्रिय हुनुपर्ने बताउँछन् डाक्टर केसी पक्षका वार्ता टोली संयोजक डाक्टर जीवन छेत्री। डाक्टर केसीको अभियान मात्रै नभएर अब देश संघीयतामा गइसकेको सबै प्रदेशमा स्वास्थ्य सेवा मेडिकल शिक्षाको पहुँचका मुद्दाहरू जोडिएको हुनाले चाहिँ त्यो प्रदेशको तहमा रहेका सरकारवालाहरूले यसमा चासो राखे, यसमा चाहिँ केन्द्रलाई जवाफदेही बनाउन चाहे भने चाहिँ त्यसले पनि यसलाई कार्यान्वयन गर्न चाहिँ बल पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्छ। सरकार र डाक्टर केसी बीच भएको सहमति पत्रमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भौतिक पूर्वाधार र जनशक्तिको प्रबन्ध गरी आगामी शैक्षिक सत्रदेखि एमबीबीएस लगायत शैक्षिक कार्यक्रम शुरू गर्ने उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा गेटा मेडिकल कलेज स्थापना गर्न कानूनी व्यवस्था गर्ने, त्यहाँ भौतिक पूर्वाधार र जनशक्ति व्यवस्था गरी 2080 साल फागुन 10 भित्रै पठन पाठन थाल्ने भनिएको छ। प्रदेश 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्न शिक्षा मन्त्रालयले बजेट व्यवस्था गर्ने तथा पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातक तहको शैक्षिक कार्यक्रम शुरू गर्न पूर्वाधार निर्माणलाई जोड दिइने पनि सहमति 2 पक्षबीच भएको छ। डोटी वा डडेलधुरा, उदयपुर तथा इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्न 1 वर्षभित्र शिक्षा मन्त्रालयले प्रक्रिया अघि बढाउने, सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माणलाई तीव्रता दिने सहमति भएको छ। सहमतिको अन्य बुँदामा कोभिड-19 को उचित व्यवस्थापनका लागि पीसीआर परीक्षण विस्तार गर्ने र कोभिड लगायत अन्य रोगको उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालको क्षमता विस्तार गर्ने उल्लेख छ। अछामको बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेट व्यवस्था गर्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि कानूनी व्यवस्था गर्ने सहमति छ। पदाधिकारी नियुक्ति मापदण्ड निर्धारण समिति तथा कार्यदलको सुझाव अनुसार निष्पक्ष र पारदर्शी ढंगले नियुक्ति गर्न प्रस्तावित शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकको 3 साताभित्रै मस्यौदा तयार पार्ने सहमति भएको छ। सो कानूनी व्यवस्था नभएसम्म वरिष्ठता र कार्यक्षमतालाई आधार मानि पदाधिकारी नियुक्ति गर्ने भएको छ। चिकित्सा शिक्षा ऐन संशोधनका लागि कार्यदल गठन भएको छ। 2075 को सम्झौता अनुसार ऐन संशोधनको विषय कार्यदलको क्षेत्राधिकार भित्र छोड्ने सहमति भएको छ। सहमतिमा भएका विषयहरूको कार्यान्वयन सरकारका सम्बन्धित निकायले गर्ने पनि सम्झौतामा उल्लेख छ। सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनालीले डाक्टर केसीसँग यो पटक धोका नहुने विश्वास दिलाए। विगतमा कार्यान्वयन नभएको कारणबाट अथवा कार्यान्वयनमा तीव्रता नभएको कारणबाट, कार्यमा प्रतिबद्धता नदिएको कारणबाट उहाँ चाहिँ पटक पटक अनसनमा बस्नुभयो। त्यसलाई सम्बोधन गर्न चाहिँ अहिले हामीले सहमति गरेको हुनाले विगतमा के भयो भन्दा पनि अब गर्नुपर्छ भन्ने विषयवस्तु नै हो। त्यसकारणले चाहिँ अब कार्यान्वयन हुन्छ भन्छु मैले। वार्ता मार्फत डाक्टर केसीलाई 19औं अनसन अन्त्य गराउन सफल भएका दुवै पक्ष सहमति कार्यान्वयन हुने दावी गरिरहेका छन्। तर विगतको तीतो यथार्थ हेर्ने हो भने अबको यात्रा त्यति सहज भने पक्कै छैन। यदि सहमति कार्यान्वयन नभए कानूनी उपचार के हुन सक्छ त? अधिवक्ता ओम प्रकाश अर्यालको तर्क यस्तो छ। कानून उपचार भनेको के हो भने अब दुईटा पक्ष बीचको सहमति हो, सरकार र गोविन्द केसी बीचको सहमति र अदालतमा लाने विषय कानून बमोजिम भन्ने कुरा यसमा ठोस रूपमा त्यसको हाम्रो प्रणाली
स्थापित भइसकेको छैन। तर यो सरकारको दायित्व चाहिँ हुन्छ, कानुनी दायित्व पनि यसमा केही न केही हुन्छ। सरकारले यो चाहिँ सही गरेको दस्तावेज हो, सरकारले गरेको सम्झौता हो, त्यसकारण त्यो लागू चाहिँ हुनुपर्छ। जसको बर्खास्त अघिको माग राख्दै डाक्टर केसी जुम्लाबाट काठमाडौँसम्म अनसनमा बसे। आखिर उनै आइओएम की डिन डाक्टर दिव्या सिंह शाहको भूमिका यो सहमतिमा उल्लेख्य रह्यो। केपी शर्मा ओली नेतृत्वको सरकारका समयमा मात्र बारम्बार अनसन बस्दै आएका डाक्टर केसीको स्वार्थ 19औं सत्याग्रहसम्म आइपुग्दा एउटै छ, जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन्। शनिबार मध्यराती भएको 8 बुँदे सहमति अक्षरशः पालना मात्रै भए पनि मुलुकले स्वास्थ्य क्षेत्रमा समृद्धिको कोल्टे फेर्ने थियो। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमणले आक्रान्त भइरहेका बेला नसर्ने रोगले भयावह रूप लिँदै गएको भन्दै स्वास्थ्य विज्ञहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। गैर आवासीय नेपाली संघ NRNA को जारी दोस्रो विश्व ज्ञान सम्मेलनमा मधुमेह, मुटु रोग, उच्च रक्तचाप, क्यान्सर, हृदयाघात, मस्तिष्कघात, मृगौलामा खराबी, दम, माइग्रेन, डिप्रेसन लगायत नसर्ने रोगहरूले भयावह अवस्था लिँदै गएको उनीहरूले बताएका हुन्। रोग निराकरणमा सम्बन्धित सबै सरकार तथा सरकारवालाले हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। स्वास्थ्य विज्ञ डाक्टर अभिनव वैद्यले 40 वर्षभन्दा कम उमेरका 37.9% युवाहरू नसर्ने रोगबाट प्रभावित बनेको बताउनुभयो। डाक्टर सरोज निरौलाले क्यान्सरबाट विश्वमा ज्यान गुमाउनेको वार्षिक 10 लाख मध्ये 70% निम्न तथा मध्यम आय भएका मुलुकका रहेको बताउनुभयो। नेपालमा पनि क्यान्सरका रोगीहरू बढ्दै गएको बताउँदै उहाँले नसर्ने रोग क्यान्सरबाट बचाउन जीवनशैली तथा खानपानमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। डाक्टर भरत नेपालले नेपालमा कोरोना कहरसँगै आत्महत्याको दर बढ्दो क्रममा रहेको बताउँदै महिलामा शोक प्रवृत्ति बढी हुनु दुःखद रहेको बताउनुभयो। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। छँदाखाँदाको कार्यकारी अध्यक्ष भएको नेपाल वायु सेवा निगममा सरकारले प्रकाश पौडेललाई कार्यकारी अधिकार सहितको महाप्रबन्धक नियुक्त गरेर त्यहाँ आन्तरिक किचलोको बीजारोपण गरिदिएको छ। संयोग के पर्यो भने सरकारी अध्यक्ष सुशील घिमिरे र पौडेल दुवै निगम सुधारका लागि सुझाव दिन गठित कार्यदलमा सदस्य सँगै थिए। घिमिरे संयोजक र पौडेल सदस्य। निगम सुधारका लागि खुला प्रतिस्पर्धा र राजनीतिक भागभण्डा बिना नियुक्ति गर्नुपर्ने सुझाव दिएका उनीहरू दुवै बिना प्रतिस्पर्धा नियुक्त भए। आन्तरिक किचलो व्यवस्थापन गर्न सुझाव दिएकाहरू नै निगमको कार्यकारी अधिकार कसले प्रयोग गर्ने भन्नेमा मुचिने भएपछि निगम सुधार तत्कालका लागि टर्ने देखिएको छ। एक विश्लेषण। बुढापाका भन्छन् सबैलाई पुग्ने गरी भाग लगाउन परे सबैभन्दा लोभीलाई डाडु पन्यु थमाउनु। माल सामानको सुरक्षा गर्नुपर्ने चोरलाई ढुकुटीको चाबी सुम्पिनु। तर 6 दशक लामो इतिहास बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगममा भने दुवै थरीलाई जिम्मेवारी सुम्पिए पनि सुधारको कुनै संकेत देखेको छैन। पर्यटन मन्त्री योगेश भट्टराईले गत वर्ष मन्त्रालयको नेतृत्व सम्हाले लगतै नेवानीको सुधारका लागि 5 सदस्यीय विज्ञहरूको कार्यदल गठन गरे। कार्यदलको नेतृत्वमा थिए पूर्व पर्यटन सचिव सुशील घिमिरे। झण्डै 3 महिना लगाएर कार्यदलले नेवानी सुधारका लागि 13 वटा क्षेत्रमा 46 पृष्ठ लामो सुझाव प्रतिवेदन बुझायो। सुझावका मुख्य बुँदा थिए नेवानीलाई स्वायत्त पार्नुपर्ने र त्यहाँ हुने नियुक्ति राजनीतिक निर्णय र भागभण्डामा नगरी खुला र प्रतिस्पर्धाका आधारमा हुनुपर्ने। यस्तो सुझाव दिएको 7 महिना नबित्दै कार्यदलका संयोजक घिमिरे स्वयं नेवानीको कार्यकारी अध्यक्षमा नियुक्त भए, त्यो पनि बिना कुनै प्रतिस्पर्धा। गएको बिहिबार बसेको मन्त्री परिषद बैठकले नेवानीको महाप्रबन्धकमा 4 वर्षका लागि प्रकाश पौडेललाई नियुक्त गर्यो। घिमिरे नेतृत्वको 5 सदस्यीय कार्यदलका 1 सदस्य हुन् पौडेल पनि। करनी र कथनीमा अन्तर देखिएको यो एकमात्र प्रतिनिधि घटना भने होइन। त्यसकारण नेवानी सर्वाधिक घाटामा रहने संस्थाको सूचीमा अटाएको छ, जसको ऋण मात्रै 46 अर्ब नागिसकेको छ। सन् 2002 मा पूर्व मुख्य सचिव दामोदर प्रसाद गौतमको उच्च स्तरीय समितिले निगम सुधारका लागि विभिन्न बुँदामा सुझाव दिए पनि कार्यान्वयन भएन। त्यस यता हरेक जसो मन्त्रीले काम देखाउनका लागि निगम सुधारका लागि सुझाव दिन कार्यदल र समिति गठन त गर्छन्, तर सुझावलाई पाखा लगाएर र थन्काएर आफ्नो दुनो सुझाउने काम मात्रै गर्दै आएका छन्। घिमिरे नेतृत्वको कार्यदलले निगमको आन्तरिक किचलो र कलहलाई पनि सुधार गरेर लैजानु पर्ने सुझाव दिएको थियो। तर सरकारले कार्यकारी अध्यक्ष भएको स्थानमा कार्यकारी अधिकार सहितको महाप्रबन्धक नियुक्त गरेर आन्तरिक किचलो र शक्ति संघर्षका लागि कुरुक्षेत्र निर्माण गरिदिएको छ।
सुगत रत्न कंसाकार र पाइलट कुलबहादुर लिम्बुको शक्ति सङ्घर्षबाट चुलिएको निगमभित्रको आन्तरिक किचलोको आगो आगामी दिनमा थप दन्किने निश्चित छ। एकै वर्ष स्थापना भएको नेपाल वायु सेवा निगम र थाई एयरवेजको विकास र विस्तारको रफ्तार हेरियो भने पनि राष्ट्रिय ध्वजावाहक निगम कसरी धराशायी हुँदैछ बुझ्न कठिन हुँदैन। निगमको आवश्यकता भन्दा पनि कमिसनका लागि जहाज किन्ने र बिचौलिया छनौटमा रमाउने राजनीतिक नेतृत्व र त्यसैलाई पृष्ठपोषण गर्ने कर्मचारी तन्त्रको चेपुवामा नेवानी पिल्सिरहेको छ। अन्तर्राष्ट्रिय उडानका लागि 4वटा जहाज भएको नेवानीको अहिले 3वटा जहाज मात्रै उड्छन्। आन्तरिक तर्फको स्थिति झन् दयनीय छ। दुर्गमका ग्राहकलाई सेवा दिने अभिभार बोकेको निगमसँग 2वटा मात्रै ट्विनेटर विमान छ। आन्तरिक उडानका लागि भन्दै 2071 साल यता पटक पटक गरी ल्याइएका 6वटा चिनिया जहाज मध्ये एउटा काम नलाग्ने भइसकेको छ। बाँकी 5वटा पनि नउडाउने निर्णयमा निगम पुगिसकेको छ। त्यसको एउटै कारण भने ती जहाज उडाउँदा हुने वार्षिक 50 करोड बढीको सञ्चालन घाटा नै हो। यस्ता दीर्घ समस्याले थलिएको निगम सुधारका लागि आवश्यक छ त दृढ इच्छा शक्ति र अठोट। नसुध्रिने बानी परेको निगम व्यवस्थापन र अटेरी राजनीतिक नेतृत्वमा तत्काल परिवर्तन आउने सम्भावना नरहेकाले निकट भविष्यमै कुनै सुधारको अपेक्षा गर्नु भूल हुनेछ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध 18 जना सांसदले अविश्वासको प्रस्ताव बुझाएका छन्। सांसद यामलाल कडेलको अगुवाईमा भएको हस्ताक्षर प्रदेश मुख्य सचेतक गुलाबजङ शाहलाई बुझाइएको छ। सचेतक शाहले अविश्वासको प्रस्तावको हस्ताक्षर आफूले बुझेको र छलफलपछि के गर्ने भन्ने बारे निर्णय लिने बताउनुभयो। कर्णाली प्रदेश सभामा नेकपाका 33 जना सांसद छन्। पार्टीभित्रै अविश्वासको प्रस्ताव आएकोले मुख्यमन्त्री शाही विरुद्ध नैतिकताको प्रश्न उठेको छ। बुढी गण्डकी जलविद्युत परियोजना बारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको अभिव्यक्तिप्रति नेपाली कांग्रेसले अनुसन्धानको माग गरेको छ। केही दिन अघि गोरखामा भएको एक कार्यक्रममा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति देउवाले अर्बौं रकम कमिसन खाएर परियोजना अलपत्र पारेको आरोप लगाउनु भएको थियो। सभापति देउवामाथि भट्टराईले लगाएको आरोपको खण्डन गर्दै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सो विषयबारे अख्तियारले गहिरो अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। ओली नेतृत्वको सरकारले बुढी गण्डकी परियोजना एक विवादास्पद विदेशी कम्पनीलाई सुम्पने तारतम्य अघि बढाएको निर्णयमा कांग्रेसले विरोध गर्दै आएको समेत प्रवक्ता शर्माले स्मरण गराउनु भएको छ। नेपालीको प्रमुख रोजगार गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया अब विद्यार्थीको उच्च शिक्षा अध्ययनको पनि रोजाइ बन्न थालेको छ। कोरियामा 40,000 नेपाली मध्ये 2,565 जना विद्यार्थी छन्। विज्ञान र प्रविधिसँग सम्बन्धित विषयमा अनुसन्धान, स्वास्थ्य र इन्जिनियरिङ विषयको अध्ययन गर्न नेपाली विद्यार्थीले कोरिया रोज्न थालेका हुन्। दक्षिण कोरियाबाट सहकर्मी गोविन्द बानियाको रिपोर्ट। कोरियन सरकारद्वारा प्राप्त छात्रवृत्ति, कोरियन प्राध्यापकहरूद्वारा प्राप्त छात्रवृत्ति र विद्यार्थी आफैले विभिन्न कन्सल्टेन्सी मार्फत आवेदन दिएर मुख्य रूपमा अध्ययनका लागि कोरिया प्रवेश गर्न सकिन्छ। यहाँ अध्ययन गर्न आउने विद्यार्थीको मुख्य उद्देश्य आफूले इच्छाको विषयमा अनुसन्धान गरी स्वदेश फर्कने रहेको देखिन्छ भने कन्सल्टेन्सी मार्फत चर्को शुल्क तिरेर कोरिया प्रवेश गर्ने विद्यार्थीको उद्देश्य भने अध्ययन सँगसँगै कमाई गर्ने रहेको देखिन्छ। यसरी कोरिया प्रवेश गर्ने विद्यार्थीहरूका लागि सोचे अनुरूप नभइदिँदा समस्यामा पनि पर्ने गरेका छन्। भाषाको ज्ञानको अभाव, दैनिक जीवनयापनको अन्तर सँगै सांस्कृतिक भिन्नता र रोजगारी नपाउनु उनीहरूको मुख्य समस्या हो। उसो त अध्ययन पूरा गरेर नेपाल फर्कने विद्यार्थीहरूका लागि पनि नेपाल सरकारद्वारा मान्यता तथा समकक्षता निर्धारणको समस्या पनि कायमै छ। कोरियामा रहेका नेपाली विद्यार्थीहरूको साझा समाज सोसाइटी अफ नेप्लिज स्टुडेन्ट इन कोरियाकी कोषाध्यक्ष चारु विष्ट, यहाँबाट पढाइ पूरा गरेर नेपाल जाँदाखेरि नेपाल सरकारबाट चाहिँ त्यो पढाइ पूरा गरेको इक्विभ्यालेन्सी चाहिँ रेकग्नाइज नगरिदिएको, एकैचोटि यहाँ आउँदाखेरि चाहिँ एडप्ट हुन चाहिँ सुरुमा अलिक गाह्रो पर्ने गर्छ। त्यस्तै विभिन्न कन्सल्टेन्सीको प्रलोभनमा परेर कोरिया आफ्नो लागि उच्च शिक्षा अध्ययनको उपयुक्त गन्तव्य हो या होइन भन्ने नबुझी आउँदा थप समस्या भोग्नु परेको छ। नेपालबाट कोरिया प्रवेश गर्ने अघि स्पष्टसँग आफ्नो रुचि र उद्देश्य निर्धारण गरेका विद्यार्थीहरूले आफ्नो क्षेत्रमा सफलता प्राप्त गरिरहेका छन् भने नितान्त अध्ययनको उद्देश्य नभई अध्ययनसँगै अर्थोपार्जनको महत्वाकांक्षा बोक्ने विद्यार्थीहरू भने सोचे अनुरूप नभइदिँदा
मानसिक समस्याको शिकार समेत हुने गरेका छन्। सकभर छात्रवृत्तिमा मात्र कोरिया प्रवेश गर्न सुझाव दिनुहुन्छ सोसाइटी अफ नेप्लिज स्टुडेन्ट इन कोरिया सोन्सिकका अध्यक्ष राजाराम श्रेष्ठ। यहाँ आइसकेपछि आफ्नो ल्याब इन्भाइरोमेन्ट र प्रोफेसर र आफ्नो साथीहरूसँग राम्रो रिलेसन राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै नै सहज हुने गर्दछ। बोल्ने सक्ने दक्षता भएर आउनुभयो भने चाहिँ तपाईँले यो ल्याङ्ग्वेज ब्यारियर र अरू कल्चरल बारे पनि बुझ्नुहुनेछ। यहाँको अध्ययनको विश्वव्यापी मान्यता, यहाँको स्वतन्त्रता र सुरक्षाको कारण पनि विश्वभरका विद्यार्थीहरू दक्षिण कोरियालाई आफ्नो उच्च शिक्षा अध्ययनको गन्तव्य बनाउने चाहना राख्छन्। यसैमा नेपाली विद्यार्थीहरूको बढ्दो प्रवेशलाई अन्यथा मान्न मिल्दैन। तर आफ्नो रुचि र उद्देश्यको ख्याल नगरी ठूलो महत्वाकांक्षा बोकेर देश छोड्नका लागि मात्र कोरिया आउँदा आफ्नो भविष्य थप अन्योलतातर्फ धकेलिन सक्छ। रेडियो कान्तिपुरका लागि गोविन्द बानिया, दक्षिण कोरिया। अब केही समाचार संक्षेपमा। नेपाली सेनाले सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा सञ्चालन गरेको अपरेसन नाम्फा बचाउ अभियान सफलतापूर्वक सम्पन्न भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले लागु औषधको रूपमा परिभाषित गाँजा खेतीलाई प्रोत्साहन नगर्न जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। राजस्व अनुसन्धान कार्यालय बुटवलका प्रमुख अनुसन्धान अधिकृत विजय राणा विरुद्ध 2 लाख रुपियाँ घुस लिएको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएको छ। र सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस बीडीएस गरेका विद्यार्थीलाई इन्टर्नशिप ड्युटीमा जान रोक लगाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। रौतहटका किसानले उखुको बक्यौता भुक्तानी पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा किसानले रौतहटको श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन भन्दै ज्ञापन पत्र बुझाएका हुन्। उखु उत्पादक संघ रौतहटका वरिष्ठ उपाध्यक्ष रामप्रमोद प्रसाद यादव लगायत प्रतिनिधि मण्डलले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै भुक्तानी गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। 5 वर्षभित्रमा 5 करोड भन्दा बढी ग्रामीण क्षेत्रका जनता गरिबीबाट पूर्ण रूपमा मुक्त भएको चीनले दावी गरेको छ। चीनको 13औं पञ्चवर्षीय योजनाभित्रमा यति ठूलो उपलब्धि हात लागेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। सन् 2016मा चीनको गरिबी दर 4.5% रहेकोमा सन् 2019मा 0.6 मा झरेको छ। चीनले सन् 2020 भित्र समग्र चीनभरिको गरिबी उन्मूलन गर्ने घोषणा गरेको छ। यदि यो योजना सफल भएमा संयुक्त राष्ट्रसङ्घको सन् 2030 को दिगो विकासको एजेन्डामा पनि 10 वर्ष अगावै चीनले हासिल गरेको हुनेछ। चीनले राष्ट्रिय गरिबी संख्या ब्युरोको तथ्याङ्क अनुसार यो पञ्चवर्षीय अवधिमा चिनिया गरिबको आमदानीमा व्यापक वृद्धि भएको छ। सन् 2016मा प्रति व्यक्ति आय 4142 युआन रहेकोमा सन् 2019मा 9057 युआन पुगेको छ। आयको औसत वार्षिक वृद्धिलाई 30% मा पुर्याएको चीनले गरिब लक्षित आयमूलक संरचनालाई सरलीकृत गरेको र जनता स्वयं गरिबीबाट मुक्त हुने उपाय अवलम्बन गरेको चिनिया सञ्चार माध्यमले जनाएको छ। बेलायतमा कोरोना भाइरसको संक्रमण दर तीव्र गतिमा बढ्दै गएपछि सरकारले देशव्यापी लकडाउनको तयारी गरेको छ। संक्रमण नियन्त्रणको प्रयासमा भोलि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले प्रतिबन्ध सम्बन्धी थप घोषणा गर्ने अपेक्षा गरिएको बीबीसीले उल्लेख गरेको छ। संक्रमण नियन्त्रणको प्रयासमा 3 तहको लकडाउन सम्बन्धी नियम ल्याउने सरकारको तयारी छ। संक्रमणको दर र जोखिमका आधारमा क्षेत्रगत रूपमा लकडाउन लागू गर्न सक्ने पनि जनाइएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्स सामु 163 रनको लक्ष्य प्रस्तुत गरेको छ। युएईको अबुधाबीमा टस जितेर पहिला ब्याटिङ गरेको दिल्लीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 162 रनको योगफल तयार पारेको हो। 24 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन श्रेयस अय्यर र शिखर धवनले तेस्रो विकेटका लागि 85 रनको साझेदारी गरे। श्रेयस 42 रनमा आउट भयो भने शिखर 69 रनमा नट आउट रहे। अहिले केही बेरमा मुम्बईले जवाफी इनिङ्स थाल्नेछ। 6 खेलबाट दिल्लीको 10 र मुम्बईको 8 अङ्क छ। यसअघि आजको पहिलो खेलमा राजस्थान रोयल्स विजयी भएको छ। युएईको दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा राजस्थानले सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गर्यो। जितपछि राजस्थानको 6 अङ्क भएको छ। समान खेलबाट समान अङ्क भए पनि हैदराबाद 1 स्थान माथि 5औं स्थानमा छ।
हैदराबादले दिएको 159 रनको लक्ष्य राजस्थानले एक बल अगावै 5 विकेट गुमाएर भेटायो। 78 रन जोड्दा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै रियान पराग र राहुल तिवातियाले 6औं विकेटका लागि नट आउट 85 रनको साझेदारी गर्दै राजस्थानलाई जित दिलाए। रियान 42 र राहुल 45 रनमा नट आउट रहे। सन्जु स्यामसन 26 रन बनाए। खलिल अहमद र रसिद खानले समान 2 विकेट लिए। युएफए नेसन्स लिग फुटबलमा आज राति विभिन्न बीच खेल हुँदैछन्। लिग ए को समूह 3 अन्तर्गतको खेलमा राति 12:30 बजे विश्वविजेता फ्रान्सले पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। लिग ए को समूह ए अन्तर्गतको खेलमा राति 9:45 बजे नेदरल्यान्ड्स र बोस्निया एन्ड हर्जगोभिया तथा राति 12:30 बजे इटली र पोल्यान्ड बीच खेल हुनेछ। सो समूहबाट 4 टिमको अघिल्लो चरण प्रवेशको सम्भावना कायम छ। लिग ए को समूह 2 मा राति 9:45 बजे इङ्ल्यान्ड र बेल्जियम तथा राति 12:30 बजे आइसल्यान्ड र डेनमार्क बीच खेल हुनेछ। लिग ए को समूह 4 बाट भने स्पेन 7 अङ्कमा शीर्ष स्थानमा रहँदै प्लेअफमा प्रवेश गरेको छ भने 1 अङ्क मात्र भएको स्विट्जरल्यान्ड लिग बी मा घटुवा भएको छ। लिग बी र लिग सी अन्तर्गत पनि विभिन्न समूहका थप 14 खेल हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।